माननीय श्री प्रेम सुवाल सभामुख महोदय मार्फत केही प्रश्न सहित सरकारको ध्यान आकर्षण गराउन चाहन्छु मेची पारीको नेपाली भूभाग ग्वाला बस्ती र सिसौ दागीमा रहेको कालिका आधारभूत विद्यालय बन्द गरेर स्व भूमि नै भारतलाई दिने तयारी सरकारले किन गर्दैछ कैलाली र कञ्चनपुरका कमैयाहरू पुनर्स्थापनाको माग राखी टिकापुर र भीमदत्तबाट सडक प्रदर्शनमा लागिरहेको सरकारलाई जानकारी छ कि छैन सरकार के कमैयाहरूलाई पनि मित्र ब्याज पीडितलाई जस्तै माइती घर र रत्न पार्कमा बोलाउँदैछ वीर अस्पतालको लागि खरिद गरिएको 45 करोड पर्ने केमोथेरापी रेडिएसन मेसिन जदानी नगरी कवाडी बनाउने र एमडीमा रेडियोथेरापी विषय अध्ययन गरेका विद्यार्थीलाई रेडिएसनको प्र्याक्टिकल नगराउने सम्बन्धित मन्त्री सचिव र अधिकारीहरूलाई कारवाही किन हुँदैन नेपालमा रासायनिक मल कारखाना खोल्ने काम उच्च लागत पर्ने र उत्पादन पछिको बजारीकरणमा समस्या हुने दावी गरेको लगानी बोर्डको औचित्य छैन खारेज गर्नु जरुरी छ सरकारले लगानी बोर्डलाई भारतीय पूँजी दावर नेपालसँग 9 अर्ब 68 करोड लगानी गराउने हस्ताक्षर गरेको नेपाली पूँजीलाई समाप्त पार्ने किन होइन यो संसदको एक सांसदको कम्पनीले बाँसबारी छाला जुत्ता कम्पनीको 10 रोपनि अतिक्रमण गर्दा पनि कारवाही किन हुँदैन सरकारले आफ्नै भूमि लुम्पिया ढोडा क्षेत्र 2078 को जनगणनामा किन छुटाएको हो कर्मचारी र व्यापारीहरूलाई पालै पालो सरकारमा गएका कार्यकर्ताहरूले सरकारमा गएका दलहरूले आफ्नो कार्यकर्ता बनाएको हुँदा पुग्दो राजस्व नउठेको किन होइन जनआन्दोलनमा कामदार वर्गले रगत पसिना बगाएको हो लडाकुको नाउँमा माओवादीका कार्यकर्तालाई मात्र पटक पटक पैसा बाँड्नु भ्रष्टाचार किन होइन सरकारका समय सकिन लागेको छ सरकारका यी कामहरूबारे दोषी प्रधानमन्त्रीलाई विश्वासको मत दिने सबै पार्टीहरू किन होइनन् धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज